Online shopping. सिंगल सिंगल पिस रहेछ नि तपाईँको सिंगल सिंगल त्यति लगाऊ है त्यसले राम्रो हुन्छ ज्याकेट पछाडिको ज्याकेट राम्रो छ हो यो भित्र चाहिँ अर्को एकजनालाई हुनेवाला कलर चाहिँ अलि अर्कै लिन पनि हेर्नु छैन यही पनि अर्काले त्यो अर्डर गरेर नलिना भएर मैले एक हप्ता अगाडिदेखि अर्डर गरेँ राम्रो रहेछ तर यो भयो भने राति ठिक छ नि त त्यही गरी त्यो फोकस हुन्छ होइन यो एकदम पहिलो कलर लगाउनुपर्छ कि यो के रातिलाई सजिलो हुन्छ कि अगाडि गाडीले देखिन्छ नि टिपरहरूले लास्टै अस्ति झन्डै हान्दिएर म आफ्नै बाटोमा हिँड्दा छु उसले मेरो पछाडि फर्केर यसरी भन्नु एक्सेल मलाई डबल एक्सेल लिनु भन्नु थियो डबल एक्सेलले ओडा त गल्ली त यता फर्कन राम्रो छ है अलि यता फर्क उता जानु नर्मल दिनु